र एएफसी फुटसल च्याम्पियनसिपको आफ्नो अन्तिम खेलमा नेपालले आज अफगानिस्तानसँग खेल्दै नेपाल र म्यानमार बीचको मैत्रीपूर्ण फुटबल खेल, खेल पनि आज नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी प्रकाश समाचार अब विस्तारमा आगामी मङ्सिर चौध गते हुने उपनिर्वाचनका लागि आजबाट आचार संहिता लागू गरिएको छ आजदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता कार्यान्वयनमा आउनेछ आयोगले निर्वाचनलाई स्वच्छ निष्पक्ष र पारदर्शी तथा भयमुक्त रूपमा सम्पन्न गर्न आचार संहिता जारी गरेको जनाएको छ निर्वाचन आचार संहितामा निर्वाचन सम्पन्न नभएसम्म नयाँ कार्यक्रम गर्न नहुने भवन सवारी साधन प्रयोग गर्न दिन नहुने पद सिर्जना गर्न नहुने सरुवा बडुवा वा काजमा खटाउन नहुने लगायत प्रावधान छ सैतिस जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य एक प्रदेश सभा सदस्य तीन तथा स्थानीय तहका प्रमुख एक अध्यक्ष तीन उपाध्यक्ष एक र वडाध्यक्ष त्रिचालिस गरी जम्मा बाहन्न पदका लागि मङ्गसेर चौधमा निर्वाचन हुँदैछ नेपालीहरूको दोस्रो ठुलो चाँड यमपञ्चक अर्थात् तिहार आजबाट सुरु हुँदैछ आज बेलुकी यम दीपदान गरेपछि यमपञ्चक सुरु हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो तिथिको घटबडका कारण यस वर्ष यम दीपदान आजै सुरु हुने भए पनि काक तिहार भने भोलि मात्र परेको छ यसैबीच आजै धनतेरस पनि परेको छ धनतेरसको दिन कमलको पुष्पासनमा बसेकी लक्ष्मी र गणेशजीको मूर्ति वा घरमा भित्र्याउन फलदायी मानिने गौतमले विश्व बैङ्कको सहयोगमा सञ्चालित उच्च शिक्षा सुधार परियोजना प्रभावकारी बन्न सकेको छैन पठन पाठनमा सुधार गरी विद्यार्थीको सिकाइ उपलब्धि बढाउन भन्दै विश्वविद्यालय अनुदान आयोगले साढ़े चार वर्ष सा पहिले विश्व बैंकसँग साढे छ अर्ब रूपियाँ ऋण सहयोगले उच्च शिक्षा सुधार परियोजना कार्यान्वयनमा ल्याएको थियो परियोजनाको पाँच पर वर्षको अवधिमा एक सय उन्नाइसवटा क्याम्पस र विश्वविद्यालयका छवटा विश्व विभागलाई गुप्तचर सुनिश गुणस्तर सुनिश्चितता उपलब्ध गराइने लक्ष्य लिएकोमा अहिलेसम्म तिसवटा क्याम्पस र छवटा विभागले मात्र पाएका छन् सहयोगको प्रतिबद्धता दिलाउँला पनि दिलाउँदा पनि क्याम्पसहरू गुणस्तरताप्रति गम्भीर नभएको विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक देवराज अधिकारीको भनाइ छ सा। सामुदायिक क्याम्पस मात्र होइन आङ्गिक क्याम्पसले पनि परियोजनाप्रति इच्छा नै नदेखाएको कान्तिपुर डायरीमा अब बाँकी प्रसंग रुकुम पश्चिम चौर जहारी नगरपालिका नौ सल्यानी पदेरामा हिजो बेलुकी ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ मृत्यु हुनेमा ट्र्याक्टर चालक रुकुम पश्चिम सानो भेरी गाउँपालिका एका बाइस वर्षीय महेन्द्र विक र ट्र्याक्टरमा सवार सत्ताइस वर्षीय चन्द्रबहादुर विक रहेका छन् सिमेन्ट लोड गरेको ट्र्याक्टर अनियन्त्रित भई बेलुकी सात बजे सड़कबाट अन्दाजी बीस मिटर तल खसेको प्रहरीले जनाएको छ घटनास्थलमा मृत फेला परेका दुवैजनाको शबलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको इलाका प्रहरी

अस्पताल लैजाँदै गर्दा मेहताको बाटोमा मृत्यु भएको हो गम्भीर घाइते भएका यादवको गोल्डेन अस्पताल विराटनगरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय चिमडीले जनाएको छ बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आगामी बाह्र डिसेम्बरमा मध्यावधिक चुनावको प्रस्ताव स्वीकृत गर्न संसदको तल्लो सदन हाउस अफ कमन्समा प्रस्तुत गर्नुभएको छ विभाजित संसदले ब्रेक्सिटलाई थप अन्यलको अवस्थामा पुर्याएको भन्दै त्यसको अन्तिम निर्णय गर्ने अधिकार अब बेलायती जनतालाई दिनुपर्ने जोनसनको भनाइ छ प्रस्तावमा विपक्षी पार्टीले सहमति जनाए अर्को बहसका लागि समय दिने जोनसनको भनाई बीबीसीले उल्लेख गरेको छ ब्रेक्सिट सम्झौतामा थपसम्म चाहिएमा चुनावको प्रस्ताव संसदबाट पारित गर्नुपर्ने प्रधानमन्त्री जोनसनले सर्थ राख्नु भएको छ यद्यपि विपक्षी नेता जे कर्विनले भने सम्झौता बिनाको ब्रेक्जिट नहुने अवस्थामा मात्रै प्रधानमन्त्रीलाई सहयोग गर्न सकिने बताउनु भएको छ युरोपियन युनियनले ब्रेक्जिट प्रक्रियाका लागि सम्झौता गर्न थप तीन महिनाको समय दिने विषयमा आज निर्णय गर्न सक्ने बीबीसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग इरानमा जारी एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो अन्तिम खेलमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ उर्मियामा नेपाली समयअनुसार अपरान्ह सभा तिन बजे मैदान उत्रदा दुवै टोली सान्त्वना जितको खोजीमा रहनेछन् दुवै टोली उज्बेकिस्तान र ताज ताजकिस्तानसँग पराजित भएका हुन् ताजकिस्तानले नेपाललाई छ शून्य र अफगानिस्तानलाई पाँच दुईले हराएको थियो त्यस्तै उज्बेकिस्तानसँग नेपाल चार एकले र अफगानिस्तान छ दुईले पराजित भएका थिए लगातार दोस्रो हारसँगै छनौट चरणबाटै बाहिरिएका दुवै टोली पहिलो अङ्क जोड्दै प्रतियोगिताको सुखद अन्त्यको योजनामा आज मैदान उत्रनेछन् सेन्ट्रल र साउथ जोनबाट प्रतिस्पर्धा गरेका ताजकिस्तान उज्बेकिस्तान इरान र किर्गिस्तान च्याम्पियनसिपका लागि छनौट भएका छन् तुर्कमेनिस्तानले आयोजकका नाताले च्याम्पियनसिप खेल्नेछ दक्षिण एसियाली खेलकुद साहको तयारीमा रहेको वर्ष नेपाली फुटबल टोलीले आज म्यानमारसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ कतारको दुहास्थित कतार स्पोर्ट्स क्लबको मैदानमा नेपाली समयअनुसार राति सभा नौ बजे नेपाल र म्यानमार बिचको मैत्रीपूर्ण खेल सुरु हुनेछ साउथ इस्ट एसियन गेम्सको तयारीमा रहेको म्यानमारले वरियतामा आफूभन्दा केही तल रहेको नेपालसँग प्रतिस्पर्धा गर्न लागि हो फिफा वरियतामा म्यानमार एक सय सत्तालिस र नेपाल एक सय सतसठी स्थानमा रहेका छन् तेइस वर्ष मुनिको टोलीमा सिनियर टोलीका विक्रम लामा सुजल श्रेष्ठ र नवयुग श्रेष्ठ रहेका छन् मैत्रीपूर्ण खेलमा नेपाल सुजलको कप्तानीमा मैदान उत्रने सम्भावना रहेको छ नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्का फ्रेन्चाइज लिग खेल्ने तेस्रो नेपाली क्रिकेटर बनेका छन् युएमा आयोजना हुने टी टेन क्रिकेट लिगमा पारसले आबुधाबीबाट खेल्ने भएका हुन् सन्दीप लामी छानेर सोमपालकामी पछि पारस विदेशी फ्रेन्चाइज लिग खेल्ने तेस्रो नेपाली समेत बनेका छन् पारसलाई अबुधाबीले खेलाडी ड्राफ्ट अघि नै टोलीमा राखेको हो अबुधाबीले सो जानकारी सामाजिक सञ्जाल ट्विटर गराएको छ उनी दस हजार डलरमा टोलीमा अनुबन्धित भएका हुन् मोइन अली मार्की खेलाडी रहेको आबुधाबीमा कोरी एन्डरसन महम्मद अमिर निरोसन डिकोवेल्ला रिचार्ड विल्लसन रोहन मुस्तफा रामेज शाहजात लगायतका खेलाडी रहेका छन् टी ट्वेन्टी क्रिकेटमा सन्दीप लामी छानेलाई पैँतालिस हजार डलरमा कर्नाटक टुस्केर्सले ड्राफ्टबाट लिएको थियो नोभेम्बर पन्ध्रदेखि चौबिससम्म हुने लिगमा आठ टोलीले राउन्ड रोबिङ लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन् हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ दस बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ र प्रकाश आज्ञा माग्छौ नमस्कार